स्वागत छ यहाँहरुलाई आर क्याम एजुकेशन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई बीबीए गरिसकेपछि कुन कुन काम गर्न सकिन्छ र कति स्यालेरी हुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथसाथै बीबीए को लागि कुन कुन कलेज सबभन्दा राम्रो हुन सक्छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यस्तै एजुकेशनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला। नाउ टकिङ अबाउट द बीबीए व्हिच स्ट्यान्ड फर ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन। बीबीए कम्प्लिट गर्नको लागि 4 वर्ष लाग्छ, जोमा 8 सेमेस्टर हुन्छ। हरेक सेमेस्टर 6 मन्थको हुन्छ। 6 मन्थ पछि फाइनल इक्जाम हुने हो। यो बिबिएमा थ्योरिटिकल पढाउनुको साथसाथै प्र्याक्टिकल नलेज पनि दिने गरिन्छ। बिबिएमा नाम लेखाउनको लागि तपाईँले 12 क्लास 11 र 12 जुन फ्याकल्टीबाट भए पनि हुन्छ, म्यानेजमेन्ट, ह्युमनिटिज या साइन्स जुन फ्याकल्टीबाट भए पनि हुन्छ, तर हरेक सब्जेक्टमा तपाईँको मिनिमम सी ग्रेड हुनुपर्छ या 2.4 एग्रिगेटमा हुनुपर्छ र पर्सेन्टेज 50% मिनिमम हुनुपर्छ। र तपाईँ बिबिएको कोर सब्जेक्ट कुन कुन मेन सब्जेक्ट हुनसक्छ बिबिएमा, जस्तै एकाउन्टिङ, फाइनेन्सियल म्यानेजमेन्ट, बिजनेस ल एन्ड इथिक्स, ह्युमन रिसोर्स म्यानेजमेन्ट, इकोनोमिक्स, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, अर्गनाइजेसनल बिहेभियर, यस्ता थुप्रै सब्जेक्ट छ र मेन सब्जेक्ट भनेको यही हो। बिबिए पढ्नको लागि हाम्रो देश नेपालमा सबभन्दा राम्रो कुन कुन कलेज हुनसक्छ, जस्तै कान्तिपुर कलेज अफ म्यानेजमेन्ट एन्ड इन्फर्मेसन टेक्नोलोजी जुन काठमाडौँको बानेश्वरमा छ, KNK इन्टरनेसनल कलेज जुन काठमाडौँको बानेश्वरमा छ, थेम्स इन्टरनेसनल कलेज जुन काठमाडौँको ओल्ड बानेश्वरमा छ, युनिभर्सल कलेज जुन काठमाडौँको माइती देवीमा छ, शङ्करदेव क्याम्पस जुन काठमाडौँको पुतली सडकमा छ। यस्ता थुप्रै कलेज छ, तपाईँको जहाँ इन्ट्रेस्ट छ त्यहीँ पढ्नुहोला। बिबिए कम्प्लिट गरिसकेपछि तपाईँ कुन कुन पोस्टमा एउटा कम्पनीमा एउटा अर्गनाइजेसनमा काम गर्न सक्नुहुन्छ, जस्तै बिजनेस कन्सल्टान्टको रूपमा काम गर्न सक्नुहुन्छ, बिजनेस एडमिनिस्ट्रेसन रिसर्चरको रूपमा काम गर्न सक्नुहुन्छ, फाइनेन्सियल म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, ह्युमन रिसोर्स म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, प्रोडक्सन म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, मार्केटिङ म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, म्यानेजमेन्ट एकाउन्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ, फाइनेन्सियल एनालिस्टको रूपमा काम गर्न सक्नुहुन्छ, बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभको रूपमा काम गर्न सक्नुहुन्छ, प्रोजेक्ट म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, डाटा एनालिस्टको रूपमा काम गर्न सक्नुहुन्छ, मार्केटिङ एक्जिक्युटिभको रूपमा काम गर्न सक्नुहुन्छ। बिबिएमा बिजनेस कसरी चलाउने, बिजनेसको सुरुवात कसरी गर्ने, बिजनेसबाट प्रफिट अर्न कसरी गर्ने, लो इन्भेस्टमेन्टबाट हाई प्रफिट कसरी अर्न गर्ने, कम्पिटिसनको मार्केटमा कसरी एउटा बिजनेसलाई चलाउने, फेभरेबल इन्भाइरोमेन्टमा कसरी ल्याउने एउटा बिजनेसमा, त्यो सब नलेज सिकाइन्छ। यदि तपाईँ बिबिए गरिसक्नु भएको छ भने तपाईँ एउटा इनोभेसनको खोजीमा लाग्नु, कन्सेप्टको खोजीमा लाग्नु, न्यू आइडियाको खोजीमा लाग्नु र आफ्नै बिजनेस सुरुवात गर्नु, सबभन्दा राम्रो त्यो हुनसक्छ। आफ्नो एउटा न्यू आइडिया, न्यू कन्सेप्ट लगाएर एउटा आफ्नै बिजनेस सुरुवात गर्नु। जब आज न भोलि हुन्छ या तपाईँसँग डिग्री छ, नलेज छ भने कुनै न कुनै कम्पनीले आज न भोलि तपाईँलाई जब दिन्छ। तर तपाईँ कुनै कम्पनीमा काम गर्न थाल्नुभयो भने तपाईँसँग छुट्टी हुँदैन, 1 मिनट छुट्टी हुँदैन। तपाईँसँग के नलेज हुनसक्छ, सरी, तपाईँसँग कुनै आइडिया हुँदैन, तपाईँसँग कुनै इनोभेसन हुन सक्दैन। सो अहिले तपाईँसँग टाइम छ, अहिले इनोभेसन गर्नु, न्यू कन्सेप्टको खोजीमा लाग्नु, न्यू आइडियाको खोजीमा लाग्नु र आफ्नै बिजनेस स्टार्ट गर्न सोच्नु र आफ्नै बिजनेस स्टार्ट गर्ने प्लान बनाउनु। फ्युचरमा कसरी एउटा बिजनेसलाई सक्सेस गर्ने, कसरी एउटा सानो बिजनेसलाई ठुलो बनाउने, त्यो प्लान गर्नु, त्यो आइडिया बनाउनु र त्यो इनोभेसनको खोजीमा लाग्नु। यदि तपाईँ कुनै किसिमको रिस्क लिन चाहनुहुन्न भने, तपाईँ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्न भने, तपाईँ आफ्नो आइडिया, इनोभेसन र कन्सेप्टबाट एउटा बिजनेस सुरुवात गर्न चाहनुहुन्न भने, तपाईँ एउटा कम्पनीमा काम गर्न चाहनुहुन्छ भने, एउटा कम्पनीको स्यालेरी मिनिमम 50,000 देखि 1 लाखसम्म हुनसक्छ। यो त्यो पनि कम्पनीमा भर पर्छ, कम्पनीको गुडविल कतिको छ मार्केटमा, कम्पनी कतिको एक्सपान्ड भएको छ र कम्पनी कतिको पे गरिरहेको छ आफ्नो इम्प्लोइहरूलाई, त्योमा भर पर्छ। र तपाईँसँग कतिको क्यापासिटी छ, कतिको एबिलिटी छ, कतिको नलेज छ, कतिको इन्फर्मेसन छ तपाईँसँग, त्यसमा पनि भर परेको हुन्छ। तपाईँको स्यालेरी, तपाईँको मन्थली स्यालेरी